स्वागत छ हाम्रो च्यानल नेपाल अनलाइन स्कुलमा। आज चाहिँ हामी क्लास 10 को च्याप्टर हिट भन्ने च्याप्टर हामी पढ्न गइरा छौं अनि यो चाहिँ यसको लेक्चर नम्बर 2 हो र लेक्चर नम्बर 2 मा पनि यो पार्ट नम्बर 3 भयो र यसमा हामी टाइप्स अफ थर्मोमिटर हेर्दै थियौं। यो भन्दा अगाडिको भिडियोमा हामीले दुई किसिमको थर्मोमिटर पढाएको थियौं, क्लिनिकल थर्मोमिटर एन्ड ल्याबोरेटरी थर्मोमिटर। र क्लिनिकल थर्मोमिटर को काम के हो त, यसले ह्युमन बडी को टेम्परेचर मेजर गर्नको लागि युज गरिन्छ। यसलाई ड्याडिज थर्मोमिटर अथवा डक्टर्स थर्मोमिटर पनि भनिन्छ र क्लिनिकल थर्मोमिटर को कन्स्ट्रक्सन्स पनि हामी गरेका थियौं। र याद राख्नुपर्ने कुरो, इम्पोर्टेन्ट कुरो चाहिँ क्लिनिकल थर्मोमिटर को के थियो भने क्लिनिकल थर्मोमिटरमा कन्स्ट्रक्सन प्रोभाइडेड हुन्छ र ल्याबोरेटरी थर्मोमिटरमा कन्स्ट्रक्सन हुँदैन। ल्याबोरेटरी थर्मोमिटर केमिकल्स अथवा मेटेरियल्स को टेम्परेचर युज गर्नको लागि प्रयोग गरिन्छ भने, मेजर गर्नको लागि प्रयोग गरिन्छ भने क्लिनिकल थर्मोमिटर ह्युमन बडी को टेम्परेचर मेजर गर्नको लागि प्रयोग गरिन्छ। र अब हामी ल्याबोरेटरी थर्मोमिटर यो भन्दा अगाडिको भिडियोमा गरिसक्यौं, ल्याबोरेटरी थर्मोमिटर र क्लिनिकल थर्मोमिटर। अब चाहिँ हामी म्याक्सिमम एन्ड मिनिमम थर्मोमिटर को बारेमा कुरो गर्छौं। म्याक्सिमम र मिनिमम थर्मोमिटरलाई 6 थर्मोमिटर पनि भन्छ। यसको नेमिङ चाहिँ 6 थर्मोमिटर पनि भनिन्छ म्याक्सिमम एन्ड मिनिमम थर्मोमिटरलाई, किनभने यो थर्मोमिटर जेम्स 6 भनेको जेम्स VI स्ट्यान्ड्स फर 6 जेम्स 6 नाम गरेको साइन्टिस्टले यसलाई बनाउनु भएको थियो, इन्भेन्ट गर्नु भएको थियो। त्यसैले उहाँकै नाममा यो थर्मोमिटरको नाम 6 थर्मोमिटर पनि भनिन्छ र किताबमा म्याक्सिमम एन्ड मिनिमम थर्मोमिटर भनेर लेखिएको हुन्छ। अब यतापट्टि चाहिँ यो चाहिँ हाम्रो म्याक्सिमम एन्ड मिनिमम थर्मोमिटरको कन्स्ट्रक्सन्स भयो। आई थिंक यो पार्ट चाहिँ भिजिबल छ। र म्याक्सिमम एन्ड मिनिमम थर्मोमिटरको कन्स्ट्रक्सन यो टाइपमा हुन्छ र यो एउटा यू शेप्ड ग्लास ट्युबले बनेको थर्मोमिटर हो। यू शेप्ड ग्लास ट्युबले बनेको थर्मोमिटर हो र यसको लोवर पार्टमा चाहिँ यो क्यापिलरी ट्युबको लोवर पार्टमा मर्करी फिलअप गरिएको हुन्छ र अपर पार्टमा लेफ्ट साइड एन्ड राइट साइड अल्कोहल फिल गरेको हुन्छ। ठीक छ। र यो हाम्रो म्याक्सिमम एन्ड मिनिमम थर्मोमिटरको लेफ्ट आर्म जुन हो, यो लेफ्ट आर्ममा यो ग्रेजुएसन भनौं अथवा मार्किङ भनौं -25 डिग्री सेल्सियस देखि +40 डिग्री सेल्सियस सम्म गरे हुन्छ। रिमेम्बर गर्नुपर्ने कुरो, मार्किङ चाहिँ -25 देखि +40 सम्म गरे हुन्छ लेफ्ट आर्ममा र राइट आर्ममा चाहिँ +40 देखि -25 सम्म ग्रेजुएसन गरेको हुन्छ र यो दुईटै ग्रेजुएसन डिग्री सेल्सियसमा गरेको हुन्छ। ठीक छ। र यो तलको जुन पार्ट छ क्यापिलरी ट्युब, यसमा मर्करी भरा हुन्छ र मर्करीको मेनिस्कस चाहिँ कस्तो हुन्छ त, कन्भेक्स टाइपको मेनिस्कस हुन्छ। यस्तो खालको मर्करीले लेबर बनाउँछ, यसलाई चाहिँ हामी कन्भेक्स मेनिस्कस भन्छौं। र अल्कोहलको जुन मेनिस्कस हुन्छ इन द अपर पार्ट अफ द आर्म, लेफ्ट आर्म एन्ड राइट आर्म, यसको अल्कोहलको जुन मेनिस्कस हुन्छ त्यो कन्केभ मेनिस्कस हुन्छ। र यो मिनिमम एन्ड म्याक्सिमम थर्मोमिटरको युज चाहिँ के हो भने यसले चाहिँ म्याक्सिमम र मिनिमम टेम्परेचर मेजर गर्नको लागि युज गरिन्छ। कुनै पनि पार्टिकुलर डेमा, मानौं एक दिनको टेम्परेचर एज अ 1 कम्प्लिट डे को मलाई म्याक्सिमम र मिनिमम टेम्परेचर मेजर गर्नु छ भने यो थर्मोमिटर युज गर्छौं। र कुनै पनि पार्टिकुलर डेमा म्याक्सिमम टेम्परेचर चाहिँ एट द आफ्टरनुन अथवा नुनको समयमा अथवा 12 बजे भनौं, 12 बजे घामको इन्टेन्सिटी म्याक्सिमम हुन्छ, नुनको समयमा अथवा दोपहरको समयमा टेम्परेचर के हुन्छ त त्यो पार्टिकुलर एरियाको म्याक्सिमम हुन्छ। सो नुन टेम्परेचर अथवा दोपहरको टेम्परेचर अथवा 12 बजेको टेम्परेचर म्याक्सिमम टेम्परेचर हो, त्यो यसले रेकर्ड गर्ने हो। र मिनिमम टेम्परेचर चाहिँ हामी अर्ली मर्निङ टेम्परेचरलाई मिनिमम टेम्परेचर भन्छौं। सो याद राख्नु पर्यो, मिनिमम एन्ड म्याक्सिमम थर्मोमिटर is the type of thermometer also called 6 thermometer because discovered by the scientist named James 6। र यो यसको कन्स्ट्रक्सन पार्ट भयो। र कन्स्ट्रक्सन पार्टलाई अझै क्लियरली बुझ्दाखेरि यो लेफ्ट आर्म जुन छ, यो हाम्रो युट्युब जुन इन्स्ट्रुमेन्ट छ, यो म्याक्सिमम एन्ड मिनिमम थर्मोमिटरको जुन युट्युब कन्स्ट्रक्सन जुन छ, यो युट्युबको लेफ्ट आर्मले चाहिँ मिनिमम टेम्परेचरलाई शो गर्छ भने राइट आर्मले चाहिँ म्याक्सिमम टेम्परेचरलाई शो गर्छ। र दुईटैको माथि बल्ब एट्याच हुन्छ, यसलाई लेफ्ट बल्ब, यसलाई राइट बल्ब भन्छौं। राइट बल्बको माथि पार्टमा चाहिँ भ्याक्युम क्रिएट गरे हुन्छ र अल्कोहलको मेनिस्कस कन्केभ मेनिस्कस हो र मर्करीको मेनिस्कस कन्भेक्स मेनिस्कस हो। र यो दुईटै आर्ममा चाहिँ यहाँ मेटल इन्डिकेटर्स लगाइएको हुन्छ। यो चाहिँ आइरनले बनेको छ मेटल इन्डिकेटर्स।
यो चाहिँ हाम्रो कन्स्ट्रक्सन पार्ट भयो र यो थर्मोमिटर हामी वेदर फोरकास्टिङ वालाहरूले युज गर्छ किन कुनै पनि ठाउँको म्याक्सिमम एन्ड मिनिमम टेम्परेचर बताउनको लागि जस्तै काठमाडौँको म्याक्सिमम एन्ड मिनिमम टेम्परेचर आजको दिनमा कति पुग्यो त हो त्यो नाप्नको लागि यो जुन वेदर फोरकास्टिङको एक्सपर्टहरु हुन्छन् उनीहरूले चाहिँ यो थर्मोमिटर चाहिँ युज गर्छ सो अहिलेसम्म हामी 3 किसिमको थर्मोमिटर पढिसक्यौं फर्स्ट थर्मोमिटर हाम्रो क्लिनिकल थर्मोमिटर सेकेन्ड थर्मोमिटर हाम्रो ल्याबोरेटरी थर्मोमिटर र थर्ड किसिमको थर्मोमिटर थियो हाम्रो मिनिमम एन्ड म्याक्सिमम थर्मोमिटर ठीक छ सो यो मिनिमम एन्ड म्याक्सिमम थर्मोमिटरको डायग्राम बनाऊ भनेर यस्तो खालको त क्वेशन सोधिदैन तर यसको कन्स्ट्रक्सन चाहिँ कस्तो हुन्छ त एकचोटी रिभाइज गर्नु होला कपीमा डायग्राम बनाएर गर्नु होला अनि ठ्याक्कै यो चाहिँ याद हुन्छ र यो क्यापिलरी ट्युबको लोवर पार्टमा चाहिँ मर्करी भरा हुन्छ र दुईटै आर्मको अप्पर पार्टमा चाहिँ अल्कोहल भरा हुन्छ बीचमा चाहिँ मेटल इन्डिकेटर हुन्छ र राइट ह्यान्ड साइडको जुन आर्म हुन्छ त्यसको माथिको बल्बमा चाहिँ भ्याक्युम क्रिएट गरेर हुन्छ र लेफ्ट आर्म चाहिँ पुरै अल्कोहलले भरेको हुन्छ र लेफ्ट आर्मले चाहिँ मिनिमम टेम्परेचर अफ द डे रिकर्ड गर्छ भने राइट आर्मले चाहिँ डे को म्याक्सिमम टेम्परेचर रिकर्ड गर्छ र यसमा ग्रेजुएसन जुन गरे हुन्छ -25 डिग्री सेल्सियस देखि 40 डिग्री सेल्सियस सम्म लेफ्ट साइडमा ग्रेजुएसन गरे हुन्छ र राइट ह्यान्ड साइडमा 40 डिग्री सेल्सियस देखि -25 डिग्री सेल्सियस सम्म ग्रेजुएसन गरे हुन्छ सो यो चाहिँ हाम्रो थर्ड टाइप अफ थर्मोमिटर दैट इज मिनिमम एन्ड म्याक्सिमम थर्मोमिटर थियो अब चाहिँ हामी फोर्थ टाइप अफ थर्मोमिटर दैट इज डिजिटल थर्मोमिटर को बारेमा कुरो गर्छौं लेख्नुस् डिजिटल थर्मोमिटर अब डिजिटल थर्मोमिटर भनेको अहिले जुन बजारमा नयाँ किसिमको थर्मोमिटर आएको छ डिजिटली त्यसमा त्यसको कन्स्ट्रक्सन्समा यो थर्मोमेट्रिक लिक्विड युज भएको हुँदैन त्यसमा चाहिँ थर्मिस्टर युज भएको हुन्छ र कुनै पनि सब्स्टान्स अथवा कुनै पनि बडीको टेम्परेचर कति हो त्यो चाहिँ त्यसमा डिस्प्ले हुन्छ अन द स्क्रिनमा सो डिजिटल थर्मोमिटर इज एन इलेक्ट्रोनिक थर्मोमिटर यो चाहिँ इलेक्ट्रोनिक थर्मोमिटर हो इट हैज अ वाइड रेन्ज अफ स्केल अन एलसीडी डिस्प्ले यसले टेम्परेचरको वाइड रेन्जलाई यसले डिस्प्ले गर्न सक्छ अब कसरी बुझ्नु जस्तै ल्याबोरेटरी थर्मोमिटर 10 डिग्री सेल्सियस देखि 110 डिग्री सेल्सियस सम्म टेम्परेचरको रेन्जलाई डिनोट गर्थ्यो भने यो डिजिटल थर्मोमिटरको चाहिँ वाइड रेन्ज हुन्छ टेम्परेचरको वाइड रेन्ज हुन्छ जो चाहिँ यसको एलसीडी डिस्प्लेमा शो भइरहेको हुन्छ अ थर्मोमिटर हैज अ थर्मिस्टर एट इट्स वन एन्ड डिजिटल थर्मोमिटरको वन एन्डमा चाहिँ के हुन्छ त थर्मिस्टर हुन्छ वन एन्डमा चाहिँ थर्मिस्टर हुन्छ यहाँ जुन मेटालिक पार्ट हामी जुन हेर्छौं त्यो चाहिँ मर्करीको बल्ब होइन कि यो चाहिँ थर्मिस्टर हो थर्मिस्टर यो चाहिँ थर्मिस्टर हो ठीक छ इट इज अल्सो इक्विप्ड विथ अ बीप अलार्म एन्ड अ मेमोरी फंक्शन अब यो डिजिटल थर्मोमिटरमा अब सपोज आर्मपिट मुनि मैले थर्मोमिटर राखे र थर्मोमिटरले टेम्परेचर रिकर्ड गर्दै गयो अब जबसम्म थर्मिस्टर को टेम्परेचर र हाम्रो बडीको टेम्परेचर सेम हुँदैन त्यति बेलासम्म हिट फ्लो हुने हो के हाम्रो पहिलाको भिडियोमा यो कुरो हामी गरिसकेका छौं कि थर्मोमिटरले कसरी कुनै बडीको टेम्परेचर मेजर गर्छ सो जब दुईटैको टेम्परेचर सेम आउँछ त्यति बेला चाहिँ एउटा बिप साउन्ड पिक भनेर जोरले बिप साउन्ड सुनिन्छ त्यसले चाहिँ के कन्फर्मेसन गर्यो भने ल अब थर्मोमिटर सिक्दा हुन्छ र टेम्परेचर बढ्दा हुन्छ भनेर त्यो इन्डिकेट गर्छ इट इज मेड अफ थिक हार्ड एन्ड स्मूथ प्लास्टिक यसको माथि जुन यहाँ चट्ट डिस्प्ले हुन्छ यहाँ र माथि ब्याट्री हुन्छ र एउटा क्यापले पनि कभर गरेको हुन्छ र यो प्लास्टिकको कभरिङले कभर गरेको हुन्छ यो थर्मोमिटर माथि चाहिँ हार्ड प्लास्टिकको कभरिङबाट कभर गरेको हुन्छ when the thermometer is kept in contact with a body the temperature is displayed on the screen जब थर्मोमिटरलाई हामी कुनै पनि बडीको कन्ट्याक्टमा राख्छौं त्यति बेला चाहिँ के हुन्छ त टेम्परेचर डिस्प्ले हुन थाल्छ तर अहिले चाहिँ इन्फ्रारेड पठाएर बडीको टेम्परेचर युज गर्ने टेक्निक आएको छ जस्तै कोरोना कालमा पनि चट्ट बाहिर यसरी यहाँ फोकस गर्दाखेरि टेम्परेचर शो हुन्छ नि हो त्यो डिभाइसले चाहिँ जसलाई हामी इलेक्ट्रोनिक नन कन्ट्याक्ट इलेक्ट्रोनिक थर्मोमिटर भन्छौं यसरी आँखामा अथवा टाउकोको पोइन्टमा यसरी त्यो इन्फ्रारेड पठाउँदाखेरि त्यसले चाहिँ के गर्छ त टेम्परेचर सेन्स गरेर त्यो डिस्प्लेमा शो हुन्छ त्यसलाई चाहिँ हामी नन कन्ट्याक्ट इलेक्ट्रोनिक थर्मोमिटर पनि भन्छौं जसले चाहिँ इन्फ्रारेड सेन्सर युज गरेर बडीको टेम्परेचर नाप्छ सो इलेक्ट्रोनिक नन कन्ट्याक्ट इलेक्ट्रोनिक थर्मोमिटर
यो डिजिटल थर्मोमिटर पनि इलेक्ट्रोनिक थर्मोमिटर हो, यो पनि इलेक्ट्रोनिक थर्मोमिटर हो, यो पनि इलेक्ट्रोनिक थर्मोमिटर हो, तर यो कन्ट्याक्ट खालको इलेक्ट्रोनिक थर्मोमिटर हो। अब डिजिटल थर्मोमिटर युज गरेर यदि बडीको टेम्परेचर नाप्नु छ भने त्यहाँ कन्ट्याक्ट चाहिँ सर्टेन कन्ट्याक्ट चाहिँ बनाउनु पर्ने हुन्छ। तर नन कन्ट्याक्ट इलेक्ट्रोनिक थर्मोमिटरमा हामी इन्फ्रारेड पठाएर बडीको टेम्परेचर रेकर्ड गर्छौं। त्यसमा चाहिँ बडी र थर्मोमिटरको बीचमा कन्ट्याक्ट हुनु नै पर्छ भन्ने छैन। ठीक छ। सो मिनिमम एन्ड म्याक्सिमम थर्मोमिटर पनि भयो, डिजिटल थर्मोमिटर भयो, ल्याबोरेटरी थर्मोमिटर भयो, क्लिनिकल थर्मोमिटर भयो। सो थर्मोमिटर चाहिँ हामी पढिसक्यौं। अब चाहिँ हामी स्पेसिफिक हिट क्यापेसिटीको बारेमा पढ्छौं। अब चाहिँ हामी स्पेसिफिक हिट क्यापेसिटीको बारेमा पढ्छौं। के हो त स्पेसिफिक हिट क्यापेसिटी? यो मिनिमम एन्ड म्याक्सिमम थर्मोमिटरको डायग्राम बनाउनुस्, भिडियोलाई पज गरेर डायग्राम बनाउन सक्नुहुन्छ र त्यसलाई रिभाइज पनि गर्नु पर्यो। अब चाहिँ हामी स्पेसिफिक अहिले हामी कुरो गर्छौं। यो डायग्राम चाहिँ बनाउनु पर्यो। लेट मी रब माई बोर्ड। अब चाहिँ हामी स्पेसिफिक हिट क्यापेसिटी पढ्छौं। व्हाट डू यू मीन बाय स्पेसिफिक हिट क्यापेसिटी? स्पेसिफिक हिट क्यापेसिटी, स्पेसिफिक हिट क्यापेसिटी। ल हेडिङ लेख्नु होला, स्पेसिफिक हिट क्यापेसिटी। अब यो कुरा बुझ्नको लागि मानौं हामीसँग दुईटा मेटेरियल छ डिफरेन्ट टाइपको र दुईटैलाई मैले सेम अमाउन्ट अफ हिट प्रोवाइड गरे, सो सेम अमाउन्ट अफ हिट प्रोवाइड गर्दा पनि यिनीहरुको टेम्परेचर चाहिँ सेम अमाउन्टले राइज हुँदैन। मानौं क्यू अमाउन्ट अफ हिट पठाउँदाखेरि यसको टेम्परेचर भयो T1 र यो बडीमा पठाउँदाखेरि यसको टेम्परेचर भयो T2 र यो T1 र T2 चाहिँ सेम हुँदैन। किन सेम हुँदैन? सो इट डिपेन्ड्स अपन यो दुईटै बडीको स्पेसिफिक हिट क्यापेसिटीमा डिपेन्ड गर्छ। सेम अमाउन्ट अफ हिट दिँदा पनि बडीको टेम्परेचर इक्वली अथवा इक्वल अमाउन्टमा राइज हुँदैन। सो यो के कुरामा डिपेन्ड हुन्छ त? स्पेसिफिक हिट क्यापेसिटी अफ द मेटेरियलमा डिपेन्ड हुन्छ। सो के हो त स्पेसिफिक हिट क्यापेसिटी अफ अ बडी? कुनै पनि बडीको स्पेसिफिक हिट क्यापेसिटीले हामी के बुझ्छौं त? अब यो कुरो बुझ्नको लागि अब हेर्नुस्, मानौं मसँग एउटा बडी छ, यो बडीको मास छ 1 केजी, 1 केजी मास छ। ठीक छ, 1 केजी मास र यसको टेम्परेचर चाहिँ हामी 1 डिग्री सेल्सियसले चेन्ज गर्न खोज्दै छौं। 1 डिग्री सेल्सियस अथवा 1 केल्भिनले यसको टेम्परेचर चेन्ज गर्न खोजिरहेका छौं। सो जति अमाउन्ट अफ हिट रिक्वायर्ड हुन्छ नि त्यसलाई हामी स्पेसिफिक हिट क्यापेसिटी भन्छौं त्यो बडीको। फेरि सुन्नुस्, द अमाउन्ट अफ हिट रिक्वायर्ड to change the temperature of a body of unit mass by 1 degree Celsius is called specific heat capacity. So कुनै पनि बडीको युनिट मास भनेको 1 केजी, युनिट भनेको 1 केजी बुझ्नु पर्यो। सो 1 केजी मास भएको बडीको टेम्परेचर यदि 1 डिग्री सेल्सियस अथवा 1 केल्भिनले चेन्ज गर्नको लागि कति अमाउन्ट अफ हिट को रिक्वायरमेन्ट हुन्छ त्यसलाई नै हामी के भन्छौं त? स्पेसिफिक हिट क्यापेसिटी भन्छौं। सो त्यसलाई नै हामी स्पेसिफिक हिट क्यापेसिटी भन्छौं। ठीक छ। र डिफरेन्ट सब्स्टान्सको स्पेसिफिक हिट क्यापेसिटीज पनि डिफरेन्ट हुन्छ। डिफरेन्ट सब्स्टान्सको स्पेसिफिक हिट क्यापेसिटीज पनि डिफरेन्ट हुन्छ। यही कारणले डिफरेन्ट सब्स्टान्सेसमा हामी सेम अमाउन्ट अफ हिट दिँदा पनि उनीहरुको टेम्परेचर चाहिँ सेम म्याग्निट्युडले बढ्दैन। सो डेफिनेसन लेखिहालौं, द स्पेसिफिक हिट क्यापेसिटी capacity of a body is defined as the amount of heat required to change the
amount of heat required to change the temperature of मेरो ink अलिकति फेन्ट भएछ marker to change the temperature of unit mass of body to change the temperature of unit mass of body by 1 degree Celsius अथवा 1 Kelvin. Unit mass body को temperature 1 degree Celsius अथवा 1 Kelvin ले change गर्नको लागि जति amount of heat required हुन्छ यसलाई नै हामी specific heat capacity भन्छौं. यसलाई नै हामी specific heat capacity भन्छौं. ठीक छ? र specific heat capacity को युनिट हुन्छ यसको जुन युनिट हुन्छ जूल पर केजी पर डिग्री सेल्सियस. जूल पर केजी पर डिग्री सेल्सियस यसलाई यसरी लेख्न सक्नुहुन्छ. जूल पर केजी पर डिग्री सेल्सियस. जूल पर केजी पर डिग्री सेल्सियस अथवा पर केजी मास अथवा युनिट मास अफ सब्स्टान्स को टेम्परेचर 1 डिग्री सेल्सियस ले चेन्ज गर्नको लागि जति अमाउन्ट अफ हिट रिक्वायर्ड हुन्छ त्यसलाई नै हामी के भन्छौं त स्पेसिफिक हिट क्यापेसिटी भन्छौं. जूल पर केजी पर डिग्री सेल्सियस अथवा जूल पर केजी पर केल्भिन मा पनि हामी यसको युनिट लेख्न सक्छौं. यो लेख्नुस् अथवा जूल पर केजी पर केल्भिन पनि लेख्न सक्नुहुन्छ. जूल पर केजी पर केल्भिन अथवा जूल पर केजी पर डिग्री सेल्सियस. र नोट गर्नुपर्ने कुरो चाहिँ के छ भने वाटर जुन छ हाम्रो वाटर को स्पेसिफिक हिट क्यापेसिटी हुन्छ 1000 हुन्छ कि 4200 हुन्छ. कति हुन्छ वाटर को? हैव यू रिमेम्बर्ड? 1000 वाटर को के हो? 1000 चाहिँ वाटर को डेन्सिटी हुन्छ. डेन्सिटी अफ वाटर इज 1000 kg पर मीटर क्यूब. तर वाटर को स्पेसिफिक हिट क्यापेसिटी कति हुन्छ त 4200 जूल पर केजी पर डिग्री सेल्सियस. वाटर को स्पेसिफिक हिट क्यापेसिटी कति हुन्छ 4200 जूल पर केजी पर डिग्री सेल्सियस. वाटर को चाहिँ याद गर्नु पर्यो. अरु सब्स्टान्सेसहरु याद गर्नु पर्दैन. तर याद गर्न मन छ भने गर्न सक्नुहुन्छ. म वाटर र स्यान्ड को लेख्छु यहाँ. वाटर को स्पेसिफिक हिट क्यापेसिटी कति हुन्छ त? यो जुन हाम्रो वाटर छ वाटर को स्पेसिफिक हिट क्यापेसिटी हुन्छ 4200 जूल पर केजी पर डिग्री सेल्सियस अथवा यसलाई जूल पर केजी पर डिग्री सेल्सियस लेख्न सक्नुहुन्छ. यसको मतलब 1 केजी पानी को टेम्परेचर युनिट डिग्री सेल्सियस ले चेन्ज गर्नको लागि 1 केजी पानी को टेम्परेचर 1 डिग्री हैन 1 केजी पानी को टेम्परेचर युनिट डिग्री सेल्सियस ले चेन्ज गर्नको लागि 4200 जूल हिट एनर्जी चाहिन्छ. सो वाटर को स्पेसिफिक हिट क्यापेसिटी यति भयो. र जुन हाम्रो स्यान्ड छ स्यान्ड भनेको बालुवा यसको स्पेसिफिक हिट क्यापेसिटी हुन्छ 800 जूल पर केजी पर डिग्री सेल्सियस. स्यान्ड को चाहिँ 800 हुन्छ. ठीक छ? र वाटर को स्पेसिफिक हिट क्यापेसिटी बढी भएको कारणले गर्दा नै वाटरलाई हामी एज अ कुलेन्ट को रूपमा युज गर्छौं. गाडीहरुको इन्जिन्समा अब गाडी चल्दाखेरि इन्जिन्सहरु त तातिन्छ. सो त्यो इन्जिन्सहरुलाई चिस्याउनको लागि कुल गर्नको लागि हामी चाहिँ वाटर त्यहाँ कुलिङ एजेन्ट को रूपमा युज गर्छौं. र वाटर को स्पेसिफिक हिट क्यापेसिटी 4200 जूल पर केजी पर डिग्री सेल्सियस छ. यसको मतलब यति एनर्जी हामीले दियौं भने बल्ल यसको टेम्परेचर 1 डिग्री सेल्सियस ले बढ्ने हो. अथवा वाटरबाट यति अमाउन्ट अफ हिट एनर्जी यदि हामी बाहिर निकाल्छौं बल्ल त्यसको टेम्परेचर 1 डिग्री सेल्सियस ले फल हुने हो. यही कारणले गर्दाखेरि वाटरलाई हामी एज अ कुलेन्ट को रूपमा युज गर्छौं. र ठीक छ, आजको भिडियोमा हामी यति नै गर्छौं. अरु रिमेनिङ पार्टहरु हामी नेक्स्ट भिडियोमा गर्छौं. ठीक छ? नोट्सहरु बनाउँदै जानु पर्यो र भिडियोहरु रेगुलर रूपमा हेर्नु पर्यो र यो च्यानल्सलाई शेयर एन्ड सब्स्क्राइब गर्नु पर्यो. We are here for you. Thank you very much.